नमस्कार बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ म संगीता कटवाल श्रुमा हेडलाइन्स बिहीबार थप 3,739 जनामा कोरोना संक्रमण संक्रमित को संख्या 121,745 पुग्यो उपत्यकामा मात्रै 1935 जना संक्रमित थप 19 जना को मृत्यु दशैं नजिकिएसँगै व्यक्तिगत कर्जा को माग बढ्दै भदौ पछि असोज मसान्तसम्म थप 42 अर्ब बढी कर्जा प्रभाव कर्जा को माग नआउँदा बैंक बीच ऋणी तानातान गर्ने प्रवृत्ति बढ्यो बेलौतीबाट पाल्पामा पहिलो पटक जाम उत्पादन शुरू स्थानीय रोजगारी सँगै स्थानीयको आय आर्जनमा सघाउ पुग्ने आगामी वर्ष व्यावसायिक उत्पादन गर्ने लक्ष्य कोरोना संक्रमण का कारण इस वर्ष पोखरा का बजार में कुनै चहल पहल भएन दशैं को मुख में समेत व्यापार शून्य चाडबाड नजिकिएको अनुभूति नै नभएको व्यापारी को गुनासो र बिहीबार शेयर बजार परिसूचक निप्सेमा 1.29 अंक को सुधार 196 कंपनी का 1,42,00,000,000,000 बढ़ी को कारोबार भएका 12 मध्ये 5 वटा समूह को सूचक उकालो बिजनेस टुडे को सुरुमा कोरोना अपडेट सम्बन्धी न्यूज नेपालमा बिहीबार थप 3,739 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 121,745 पुगेको छ नेपालमा सक्रिय संक्रमितको संख्या 36,533 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 84,518 जना पुगेको छ गत 24 घण्टामा थप 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ यो सँगै कोरोना संक्रमणबाट 694 जनाको मृत्यु पुष्टि भएको छ हाल मुलुकका विभिन्न भागमा रहेका क्वारेन्टिनमा 4,825 जना रहेका छन् हाल संस्थागत आइसोलेसनमा 12,339 जना र होम आइसोलेसनमा 24,194 जना रहेका छन् विगत 24 घण्टामा 3,564 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन् विगत 24 घण्टामा 16,598 जनाको पीसीआर परीक्षण गरिएको छ बिहीबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1,935 जना रहेका छन् काठमाडौँ जिल्लाका 1,692 जना ललितपुरका 108 जना र भक्तपुर जिल्लाका 134 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ मन्त्री परिषदको बैठकले सिट संख्याभन्दा आधा मात्र यात्रु राख्न पाउने निर्णयलाई उल्टाएको छ र अब यातायात व्यवसायीहरूले 50% बढी भाडा लिन नपाउने भएका छन् गत वर्षको तुलनामा यस वर्ष टिकट काट्न लामो लाइन बस्न नपरेकाले यात्रुहरू खुसी देखिन्छन् सहकर्मी रसिला कार्कीको स्थलगत रिपोर्ट दर्शकबिन नमस्कार यति बेला हामी काठमाडौँको नयाँ बस्तार गङ्गबुमा आइपुगेका छौँ सार्वजनिक यातायातको सिटको संख्या भन्दा आधा मात्र यात्रु चढाउन पाउने निर्देशन सरकारले जारी गरेको थियो तर यातायात व्यवसायीहरूले यातायात व्यवस्थापन विभागमा फुल सिट यात्रु राखेर सञ्चालन गर्न पाऊ भनी दबाब दिइरहेका छन् त्यस्तै यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ नखोल्ने निर्णय गरेका छन् यसले घर फर्किनुपर्ने यात्रुहरूलाई कस्तो समस्या पैदा गरेको छ आज हामी बुझ्नेछौँ
हजुर हजुर भिडभाड छैन। अब एउटा गाडीले तपाईँको अब 40-42 जना लान्थ्यो भने अहिले तपाईँको 5-6 जना 4-5 जना भन्दा लगेको छैन। स्थिति एकदम नाजुक भइरहेको छ अहिले, अलि एकदमै कम छ अहिले, अहिलेको स्थितिमा होइन एकदमै कम छ। नै टिकटमा भन्नाले पनि तपाईँको अहिले होइन हाम्रो अब बसमा जाँदाखेरि पनि एउटा सिट मिलेको छ होइन, पहिला त अब 900-1000 तिरेर जान्थ्यो हामी, अहिले 1500 तिर्दाखेरि पनि हामीलाई त्यस्तो अप्ठ्यारो त लाग्छ छैन, हामीलाई राम्रै लाग्छ होइन, एउटा सुरक्षितसँग जान पाउँछौँ, अब त्यही नै हो। यति बेला हामीसँग यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भुषालजी हुनुहुन्छ। यातायातमा चाहिँ फुल सिट राखेर चलाउने भनिरहेका छन्, यहाँबाट पत्रचार पनि गएको भनेको छ, यसको निष्कर्ष के भयो? त्यो प्रति अलिकति असहमति जनाएर यातायात व्यवसायीहरूले जस्तो प्लेनमा चाहिँ फुल क्यापासिटीमै लैजान पाउने तर बसमा किन नै भनेर उहाँहरूले यो विभागमा पनि अनुरोध गर्नुभयो, यो चाहिँ आग्रह गर्नुभयो, यो चाहिँ यो व्यवस्था अलिकति राम्रो भएन, हामीलाई किन चाहिँ फरक प्लेनभन्दा हामी यहाँ के फरक, अब प्लेनमा त बरु झ्याल लगाएको हुन्छ, हाम्रोमा त झ्यालहरू खुलै हुन्छ भनेर उहाँहरूले अनुरोध गर्नुभयो यसलाई रिभ्यू गर्नको लागि, र त्यसको लागि हामीले पनि मन्त्रालयमा अनुरोध गरेर पठायौँ र मन्त्रालयबाट चाहिँ अब यो मन्त्री परिषदमा आवश्यक निर्णयको लागि प्रस्ताव गयो। त्यस्तो परिप्रेक्ष्यमा तर अब दसैँमा जानै चाहने यात्रीहरू जुन जानै चाहनुहुन्छ उहाँहरूलाई सुनिश्चित रूप गरेर अब सुरक्षित रूपमा उहाँहरूलाई घरसम्म पुर्याउने चाहिँ यातायात हाम्रो चाहिँ दायित्व हुन्छ, त्यस कारणले हामीले यो परिस्थितिको विश्लेषण गर्दैछौँ र यात्रुहरूको सङ्ख्या के कति हुन्छ भन्ने आधारमा हामीले अब यो यातायात व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ। उहाँहरूले हामी गर्दैनौँ भन्नुभएको छैन, उहाँहरू पनि छलफलकै क्रममा हुनुहुन्छ, हामीले मार्केटको अध्ययन गर्दैछौँ, यदि जाने मान्छे धेरै भयो भने खुल्न पनि सक्छ, अब यो यात्रुहरूको मागको आधारमा हुने कुरा हुन्छ। दसैँलाई लक्षित गरेर घर फर्किने यात्रुहरूको सङ्ख्या गत वर्षको तुलनामा भन्दा यस वर्ष निकै कम देखिएको छ नयाँ बस पार्कमा। गत वर्षको तुलनामा यस वर्ष टिकट काट्न पनि निकै सहज भएको यात्रुहरूको भनाइ छ। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, काठमाडौँ। सार्वजनिक यातायातमा सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने नियम लागू भएसँगै पुरानै भाडा दर लिनुपर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेको छैन। नेपालीको महान पर्व बडा दशैं सुरु भएको भन्दै मन्त्री परिषदको असोज 26 गतेको बैठकले यातायात व्यवसायीको माग अनुसार सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने र यसअघि 2075 असोज 7 गतेदेखि समायोजन गरिएको भाडा दर नै कायम हुने निर्णय गरेको थियो। सार्वजनिक यातायातका चालक परिचालकले भने यसलाई कार्यान्वयनमा ल्याएका छैनन्। राजधानीमा सञ्चालन हुने यातायातले उपत्यका बाहिर मात्र बढी भाडा लिन नपाइने भन्दै 50% नै बढी भाडा लिइरहेका छन्। यातायात व्यवस्था विभागले अनुगमन नगरेको यात्रुको गुनासो छ। मन्त्री परिषदको गत असार 23 गतेको बैठकले सिट क्षमताको आधा यात्रु राखी 2075 असोज 7 गतेदेखि कार्यान्वयनमा आएको भाडाको 50% बढी लिन पाउने निर्णय गरिएको थियो। कोरोना महामारीका कारण बैंक तथा वित्तीय संस्थाबाट प्रवाहमा हुने कर्जामा संकुचनमा रहँदै आएकोमा अहिले व्यक्तिगत तथा साना कर्जा प्रभाव हुन थालेको छ। दशैं नजिकिँदै गर्दा नयाँ कर्जाको माग आएको बैंकरहरू बताउँछन्। यस पटक भने कोरोना महामारीले कर्जाको माग विगतका वर्ष झैं हुन नसके पनि दशैं नजिकिँदै गर्दा व्यक्तिगत तथा साना कर्जाको माग भने बढेको छ। नेपाल बैंकर संघका अनुसार वाणिज्य बैंकहरूले भदौपछि असोज मसान्तसम्म थप 42 अर्ब बढी कर्जा प्रवाह गरेका छन्। उक्त कर्जा थपिएर गत असोज 16 गतेसम्म 29 खर्ब 46 अर्ब कर्जा प्रभाव भएको संघले बताएको छ। दशैं नजिकिएसँगै उपभोग्य कर्जाको माग पनि बढिरहेको बैंकर संघले बताएको छ। साना व्यक्तिगत कर्जा बाहेक व्यावसायिक कर्जाको माग पनि भएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले बिहिबार पदभार ग्रहण गर्नुभएको छ। अर्थमन्त्री पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिई बिहिबारदेखि अर्थ मन्त्रालय सम्हाल्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्री परिषद पुनर्गठन गरी अर्थमन्त्रीको पदमा पौडेललाई नियुक्त गर्नुभएको थियो। पौडेल दोस्रो पटक अर्थमन्त्री बन्नुभएको हो। यसअघि पौडेल अर्थमन्त्री हुँदा शेयर बजार उच्चतम बिन्दुमा पुगेको थियो, तर अहिले भने नवनियुक्त अर्थमन्त्रीलाई कोरोनाका कारण थला परेको अर्थतन्त्र उकास्ने चुनौती रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्ला भरि नै खेर गइरहेको बेलौती अम्बाबाट जिल्लामै पहिलो पटक जाम उत्पादन गर्न थालिएको छ। जाम उत्पादनका लागि फलफूल विकास केन्द्रको सहयोग र समन्वयमा फार्ममा तयार गरी जाम बनाउन थालिएको हो। जाम उत्पादन हुने भएपछि स्थानीय रोजगारीसँगै स्थानीयको आय आर्जनमा सघाउ पुग्ने भएको छ। पाल्पामा पहिलो पटक परीक्षणको रूपमा गरिएको जाम बनाउने कार्यलाई आगामी वर्ष व्यावसायिक रूपमा उत्पादन गर्ने लक्ष्यको साथ सुरु गरिएको छ। व्यावसायिक रूपमा जाम उत्पादन गरी जापानमा निर्यात गर्ने उद्देश्यले स्याङ्झाका उद्यमी चिरञ्जीवी अरियाले पाल्पाका किसानहरूलाई प्रशिक्षण दिनुभएको हो। पाल्पाका किसानहरूले तालिम पाएसँगै आगामी वर्षदेखि उन्नत जातको बेलौतीको व्यावसायिक रूपमा खेती गर्ने भएका छन्। भौगोलिक भू बनोट र हावापानी अनुसार जिल्लामा 5 किसिमका उन्नत जातका बेलौती खेती हुने गर्दछ। विगत 10 वर्षदेखि विभिन्न किसिमका फलफूलबाट जाम उत्पादन गरे जापान निर्यात गर्दै आउनुभएका चिरञ्जीवी अरियालले जापानमा अर्ग्यानिक तरिकाले उत्पादन गरिएको यस्ता खाद्य पदार्थको माग र मूल्य राम्रो भएकोले यो व्यवसाय विदेशी मुद्रा आर्जन गर्ने बलियो स्रोत बन्न सक्ने बताउनु भएको छ। करिब 10 वर्षदेखि जापानमा चाहिँ हामीले यस्तै जामहरू बनाएर चाहिँ एक्सपोर्ट गर्छौँ। अनि यो जाम बनाउनुको विशेषता भनेको चाहिँ यसमा चाहिँ प्रिजर्भेटिभहरू केही पनि छैन, केमिकलहरू केही पनि युज गरेको छैन, स्वास्थ्यको लागि एकदम राम्रो। जिल्लाको अधिकांश भूभागमा प्रशस्त मात्रामा पाइने तर हालसम्म उपयोगमा आउन नसकेको अम्बाबाट सामान्य प्रविधिको प्रयोग गरी अर्ग्यानिक तरकारीले जाम उत्पादन गर्न सकिने भएकाले अब यसको व्यावसायिक सफलता लिन सकिने फलफूल विकास केन्द्र पाल्पाले जनाएको छ। गाउँठाउँमा जहाँ पनि यो बेलौती अम्बा सजिलैसँग हुने, जहाँ पनि हुने, त्यसो भएको हुनाले अब यो प्रविधि चाहिँ गाउँ गाउँमा पनि हामीले लगाउन सकेपछि र यो बनाउन सक्यो भने अब पौष्टिकको हिसाबले पनि उनीहरूले पनि खान पाउने, अलि राम्रोसँग गऱ्यो भने यसलाई पनि अलिकति च्यानलाइज गरेर सबैले मार्केटिङ गर्न सक्दैन। गाउँ बस्तीमा खेर गइरहेको अम्बालाई सामान्य प्रविधिको प्रयोग गरी जाम मात्र नभई अन्य परिकारहरू समेत तयार गरी विदेश निर्यात गर्न सकियो भने भविष्यमा स्वदेशमै स्वरोजगार र राम्रो आमदानी गर्ने माध्यम बन्न सक्छ। यस्ता प्रविधिलाई तीनवटै तहका सरकारले प्राथमिकता दिएर किसानलाई प्रोत्साहन गर्नु आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। नवलपरासीको मध्यबिन्दु नगरपालिकाका स्थानीयले जंगलमा कुहिएर खेर जाने सालको पातलाई आय आर्जनको माध्यम बनाएका छन्। मध्यबिन्दु नगरपालिका वडा नम्बर 10, 11 र 12 महिलाहरूले यसलाई आय आर्जनको माध्यम बनाएका हुन्। विगत 20 वर्षदेखि यस क्षेत्रका महिलाहरू आफ्नो घरको काम धन्दा बाहेक बचेको समयको उपयोग गर्दै सालको पातबाट मनग्गे आय आर्जन गर्न थालेका हुन्। समयको सदुपयोग गर्दै महिलाहरू घरमै बसेर दुना टपरी बुन्ने र आरु खोलामा रहेको पशुपति दुना टपरी सङ्कलन केन्द्रमा दिने गरेका छन्। केन्द्रमा सङ्कलन भएको दुना टपरी काठमाडौँका विभिन्न स्थानबाट बिक्री हुने गरेको छ। सालको पात टिपेर लिएर आएर चाहिँ नि दुना टपरी पोता तयारी गर्नुहुन्छ अनि हामीले चाहिँ त्यसलाई सङ्कलन गर्छौँ। त्यही अनुसार हामीले काठमाडौँ सप्लाई गरिन्छ। हामी लगभग यहाँ दुईवटा गोदाम छ, हाम्रो दुईवटा सङ्कलन केन्द्र छ। लौ हाम्रो मोटामोटी चाहिँ नि हामीले दुईवटा चाहिँ नि सङ्कलन केन्द्रको मोटामोटी दिदीबहिनीको हिसाब गर्दाखेरि हामीले लगभग चाहिँ नि 350-300 हारारीमा चाहिँ नि महिला दिदीबहिनीहरूले गर्नुभएको छ। दुना टपरी बनाउने कार्यमा 315 महिला संलग्न रहेका छन्। उनीहरूले घरको काम गरेर पनि मासिक 10,000-15,000 कमाउने गरेका छन्। बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग साफे मार्तडी सडक खण्ड अझै नियमित सुरु हुन सकेको छैन। बुढीगङ्गा नदीमा गत साउन 25 गते राति आएको बाढीका कारण सोही सडक अन्तर्गत पर्ने जन्डाङ्गामा रहेको बेली ब्रिज बगाएपछि स्थानीय शास्ति खेप्न बाध्य भएका छन्।
बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग साफे मार्तडी सडक अन्तर्गत पर्ने जडङ्गामा रहेको बेली ब्रिज बगाएको लामो समय बितिसक्दा पनि सडक विभागले बेली ब्रिज निर्माणका लागि कुनै चासो दिएको छैन। अविरल वर्षासँगै सडक माथिबाट खसेको पहिरो र बुढी गङ्गा नदीमा आएको बाढीका कारण गत 4 महिनादेखि अवरुद्ध भएको साफे मार्तडी सडक अझै सञ्चालनमा आउन सकेको छैन। निर्माण कार्य नहुँदा बाजुरावासीलाई सदरमुकामको यात्रामा समस्या भएको छ। पैदल यात्रु मात्र नभएर सवारी साधनलाई समेत आवत जावत तथा दैनिक आवश्यकीय सामग्रीहरू सदरमुकामबाट गाउँघरसम्म पुर्याउन शास्ति भएको छ। अब त्यो बुढी गङ्गाको पुल चाहिँ आउरताना पुल सायद साउन 25 गतेको बाढीले गर्दाखेरि अब त्यहाँ बाटो एकदम बुढी गङ्गाले अस्त व्यस्त बनाएर अहिले चाहिँ अब यताको उता उताको यता मान्छेहरू चाहिँ दुईतिरबाट अब गाडी ओभरदोर गर्नु परेको अवस्था छ। तिन गाडी बदलेर जानु परेको अवस्था छ। अब यो बेली ब्रिज कहिले बनियो त्यो हामीलाई थाहा पनि छैन, केही पनि छैन। हामी गाडी अब व्यवसायीहरू पनि दुखितमा छौँ। लामो समयसम्म पनि बेली ब्रिज नबनेपछि अहिले साफे मार्तडी सडक खण्डमा यातायातका साधनहरू नियमित चल्न सकेका छैनन्, जसले गर्दा सदरमुकामबाट गाउँघरमा पुर्याइएको सामानको मूल्य समेत बढेको छ। बुढी गङ्गा नदीमा पानीको बहाव कम नभएकाले सवारी साधनलाई वारपार गर्न समेत निकै समस्या भएको छ। गत असार 23 अवरुद्ध सडक खण्ड अन्य ठाउँमा पहिरो पन्छाएर सडक सञ्चालन भएको भए पनि जडङ्गामा बेली ब्रिज निर्माण नभएपछि सदरमुकाम मार्तडीसम्मको यातायात सेवा नियमित सुचारू हुन सकिरहेको छैन। वर्षातको समयमा विभिन्न ठाउँमा भत्किएको सडक भने निर्माण भइसकेको छ। सदरमुकाम मार्तडीसम्मको यातायात सेवा नियमित सुचारू गर्न जडङ्गाका बेली ब्रिज निर्माणको प्रक्रिया अघि बढिसकेको र आगामी मङ्सिर मसान्तभित्र बेली ब्रिज निर्माण भइसक्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। योभन्दा अगाडि अब खै प्राविधिक के कारणले गर्दा हो अलिक होचो बनेको रहेछ, जसले गर्दा चाहिँ त्यो पुल चाहिँ पानी पर्दा चाहिँ बगाएर लगेर गयो भाइले। अब यसको अध्ययन चाहिँ पुरा भइसकेको छ, 4 मिटर अग्लो बन्नुपर्ने भएको छ र आज मात्रै छ, आज चाहिँ ठेक्का हुने कुरा थियो। आज ठेक्का भयो भने 30 दिनको समयपछि चाहिँ अब यसको चाहिँ ठेक्का हुने कुरा होला। र विभागले जानकारी गराए अनुसार गोदावरीमा चाहिँ बेली ब्रिजको लागि चाहिने सामानहरू त्यता छ र ठेक्का प्रक्रिया पनि यसको भइसकेको छ र मङ्सिरभित्र चाहिँ यो बेली ब्रिज चाहिँ निर्माण प्रक्रिया सकिन्छ भन्ने चाहिँ हामीलाई अहिलेसम्म त्यही जानकारी प्राप्त भएको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत पर्ने जडङ्गामा बेली ब्रिज निर्माण नभएपछि सदरमुकाम मार्तडी लगायतका बजारहरूमा दैनिक उपभोग्य सामग्रीको अभावका साथै विकास निर्माणका काममा समेत बाधा पुगेको छ। बाजुरा सहकर्मी मदन विकको रिपोर्ट। नवनियुक्त मन्त्रीहरूले बिहिबार नै पदभार सम्हाल्नु भएको छ। पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै मन्त्रालय पुगेर तीनै मन्त्रीहरूले पदभार सम्हाल्नु भएको हो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर असर परेको अवस्थामा पुनः अर्थमन्त्रीको बागडोर सम्हाल्ने जिम्मेवारी पाउनु भएको हो। बिहिबार नै पदभार ग्रहण गर्नुभएका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताउनुभयो। हामी कुनै पनि मन्त्रालयले अब सूचना लुकाएर कुनै मन्त्रालयमा रहेका गलत कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ यस मन्त्रालयले त्यो कुरोमा खोज अनुसन्धान गर्नुपर्छ गर्ने पत्रकारिताको काम पत्रकारले गर्नु होला, तर मन्त्रालयले पनि आफ्नो त्यो काम गर्नेछ। म चाहिँ त्यो कुरोलाई पनि हामी अन्य मन्त्रालयको पनि हामी सूचनाहरूलाई यसले एउटा वान डोर सिस्टमबाट हामी त्यस सूचना सम्प्रेषण गर्ने काममा लाग्नुपर्छ। यसै गरी पदभार ग्रहण गर्दै नवनियुक्त सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहनुभएका राज्यमन्त्री रामवीर मानन्दरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उहाँले बताउनुभयो। अवसर सँगसँगै हाम्रो पाइला पाइलामा हाम्रो प्रत्येक एउटा चाहिँ स्टेपमा ठुलो चुनौतीहरू च्यालेन्जहरू पनि छ। अब जस्तोसुकै चुनौती र च्यालेन्जहरू हाम्रो अगाडि आए पनि हामी दुई मन्त्री राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भए तापनि हामी दुईजनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ। त्यसैले गर्दाखेरि प्रतिकूलतासँग हामी आत्तिँदैनौँ अनि अनुकूलतासँग हामी मात्तिँदैनौँ र प्रतिकूलतासँग चाहिँ झस्केर
लौ बर्बादै भयो भनेर निराश पनि हामी कहिल्यै बन्दैनौँ। ती प्रतिकूलताभित्र अनुकूलता खोज्ने क्रममा हामी दुई भाइको संयुक्त प्रयास हुनेछ। त्यसभित्रको अनुकूलताबाट गरिने हरेक काम र त्यसको परिणाममा हामी विश्वास गर्छौँ। हामी कुरा भन्दा पनि अहिले काममा विश्वास गर्छौँ। कामसँग सँगसँगै परिणामको प्रति हामी त्यसप्रति पनि विश्वास गर्छौँ। बिहीबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिँदै लगत्तै तीनैजना मन्त्रीहरूले मन्त्रालयमा पुगेर पदभार सम्हाल्नु भएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व दशैं नजिकिएको छ। अघिल्ला वर्षमा वर्षभरि हुने व्यापारको आधा अंश दशैं तिहारका बेला नै हुने गरेको थियो, तर कोरोना संक्रमणका कारण यसपालि पोखराका बजारमा कुनै चहल पहल छैन, न त व्यापार नै बढेको छ। नेपालीहरूको महान पर्व दशैं नजिकिएपछि पोखरामा रहेका बजारका पसल हरेक दिन खुलेका छन्। मुख्य बजार महेन्द्र पुल, चिप्लेढुङ्गा, पृथ्वी चोक, सिर्जना चोक लगायतका ठुल्ठुला वस्त्रालय र फेन्सी पसल खुलेका छन्, तर ग्राहक छैनन्। सधैँ भिड हुने पसल पनि सुनसान छन्। ग्राहकको प्रतीक्षा गर्दा गर्दै थाकेको पसल सञ्चालकहरूले बताएका छन्। दशैं लक्षित व्यापार होला भनेर आफूले सामान थपेको तर व्यापार नभएको व्यवसायीको गुनासो छ। यस वर्ष दशैंको मुखमा पनि व्यापार सुन्ने छ। स्थितिमा अहिले अब धेरै व्यापारीहरूलाई धेरै मर्कै नै परेको छ। अब ग्राहकहरू पनि हिँडुल गर्न नसक्ने अवस्था छ र सबैलाई अब गाह्रो नै परेको छ कि। अब सरकारले अब व्यवस्था त्यस्तो पनि अब गर्न राम्रोसँग गर्न सकेको छैन। दसैँ नजिक आइरहेको छ, अनि व्यापार व्यवसायमा कस्तो छ अवस्था? व्यापार त नाजुकै छ हजुर। अहिले भन्नुपर्दा अब हामीले अघिपछि अब पोहोर परार अघिपछि बेच्ने बराबर पनि बेचिएन। दसैँ भन्नेमा अब सामानहरू अलिअलि अब ग्राहक आउलान् कि भनेर अब सामान पनि अलिअलि हालियो होइन। जुन सामान थप्यो अनुसारको अहिले व्यापार व्यवसाय त्यति चलेको छैन। बजारमा विगतको जस्तो चहल पहल नभएको र व्यापार पनि नभएपछि चाडबाड नजिकिएको अनुभूति नै नभएको व्यापारीको भनाइ छ। व्यापार नभएका कारण दिनभरि बस्ने र पसल कुर्ने मात्र काम भएको छ। अघिल्ला वर्षमा दशैं नजिकिँदा आफूहरूलाई व्यापार गर्न भ्याइ नभई हुने गरेको, तर यो पटक भने ग्राहक नै नआएको व्यवसायीले बताएका छन्। पोहोरको साल त दसैँमा हामी दुईजनालाई नै गाह्रो थियो, खाना पनि फुर्सद हुँदैन। अहिले त एकजना पनि बसिरहने मात्रै जस्तो भइरहेको छ। भाडा तिर्न पनि गाह्रो जस्तो छ है, धेरै नै गाह्रो छ। अहिले चाहिँ यो कोरोनाले धेरै चाहिँ यो कपडा व्यवसाय अनि होटेल त्यसपछि गाडी व्यवसायीहरूलाई चाहिँ धेरै असर गर्यो जस्तो लाग्छ मलाई चाहिँ। फुटकर मात्र होइन, थोक व्यापारको पनि हालत उस्तै छ। सामान्य समयमा हुने व्यापारको अहिले 10% पनि व्यापार छैन। कोरोनाको त्रास कायम रहे पनि व्यापारीले सार्वजनिक यातायात खुलेपछि ग्राहक आउने अपेक्षा गरेका थिए, तर अहिले यातायात चल्न र दशैं नजिकिन थाले पनि ग्राहकको सङ्ख्या न्यून मात्रामा छ। दशैंको मुखमा पनि पर्यटकीय सहर पोखरा महामारीका कारण सुनसान छ भने व्यापार व्यवसाय अझै पनि चलायमान हुन सकेको छैन। पोखरा सहकर्मी उमा आलेको रिपोर्ट। मुस्ताङबाट दशैंका लागि पोखरा लगायत सहर झारिएका च्याङ्ग्रा अपर्याप्त भएपछि महँगो भएका छन्। यो वर्ष चिनको तिब्बतबाट आयात रोकिएको कारण थोरै मात्र च्याङ्ग्रा सहर ल्याइएकाले मूल्य आकाशिएको हो। बाढी पहिरोको कारण पनि गोठमा नै च्याङ्ग्रा महँगो भएको व्यापारीको भनाइ छ। एउटा 36 केजीको जिउँदो च्याङ्ग्राको मूल्य 30,000 कायम गरिएको छ, जसअनुसार जिउँदो च्याङ्ग्रा प्रति किलो 833 रुपियाँ पर्छ। यसपटक डोल्पा र मुस्ताङबाट च्याङ्ग्रा पोखरा ल्याइएका छन्। हरेक वर्ष दशैंमा तिब्बतबाट 20,000 हाराहारीमा च्याङ्ग्रा आयात गरिन्थ्यो, तर यो वर्ष उताबाट आयात ठप्प हुँदा प्रति च्याङ्ग्रा 8,000 मूल्य बढेको छ। च्याङ्ग्रा महँगो भएपछि मुस्ताङ पुगेका कतिपय व्यापारी रित्तै फर्किएका छन्।
शेयर कारोबार साताको अन्तिम दिन बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 1.29 अङ्कको चिनो सुधार भएको हो। बजार सूचक अन्तिममा आएर बन्द भएको हो। नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने केही घटेको छ। बिहीबार 1.42 अर्ब बढेको कारोबार भएको छ। बिहीबार शेयर बजार नेप्से परिसूचक 1.29 अङ्कले बढेर 1562.46 बिन्दुमा बन्द भएको छ। सेन्सिटिभ इन्डेक्स 0.33 अङ्क बढेको छ। बिहीबार 196 कम्पनीका 23,089 पटकको कारोबारमा 1,42,58,90,000 रुपियाँ बराबरको 49,94,000 कित्ता सेयर खरिद बिक्री भएको छ। बिहीबार 12 उपसमूहको परिसूचकमध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 7 उपसमूहको परिसूचक घटेको छ। ब्याङ्किङ समूहको 0.15%, व्यापारिकको 0.3%, जलविद्युतको 0.54%, अन्यको 0.65% र म्युचुअल फन्डको 0.07%ले बढेको छ। बिहीबार होटलको 0.91%, विकास ब्याङ्कको 0.54%, वित्तको 0.04%, निर्जीवन बिमाको 0.32%, उत्पादन तथा प्रशोधन समूहको 0.97%, लघुवित्तको 0.06% र जीवन बिमाको 0.18% परिसूचक घटेको छ। कारोबार रकमका आधारमा बिहीबार नेपाल पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 7,40,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। शिवम सिमेन्टको 6,84,00,000 रुपियाँ र अरुण भ्याली हाइड्रोपावरको 5,55,00,000 रुपियाँ, नेपाल लाइफ इन्सुरेन्सको 5,48,00,000 रुपियाँ, मञ्जुश्री फाइनेन्सको 3,77,00,000 रुपियाँ, अरुण कावेली पावरको 3,51,00,000 रुपियाँ, प्राइम कमर्सियल ब्याङ्कको 3,41,00,000 रुपियाँ, एनआइसी ब्याङ्कको 3,16,00,000 रुपियाँ, कुमारी ब्याङ्कको 3,00,00,000 रुपियाँ र नेपाल ब्याङ्कको 2,89,00,000 रुपियाँ बढीको कारोबार भएको छ। बिहीबार नेपाल फाइनेन्स र जनरल इन्सुरेन्सका सेयरधनीहरूले 9% धेरै कमाएका छन्। त्यस्तै गुराँस लघुवित्त र आँखु खोला जलविद्युत कम्पनीका सेयरधनीले 5% भन्दा बढीले गुमाएका छन्। बिहीबार सुनको मूल्य स्थिर रहँदा चाँदीको भने केही घटेको छ। सुनतोलाको 94,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार सुनतोलामा 600 रुपियाँ घटेर तोलाको 94,500 रुपियाँमा कारोबार भएको थियो। चाँदी भने तोलामा 5 रुपियाँ घटेर 1,200 रुपियाँ निर्धारण भएको छ। अमेरिकी डलरको भाउ सामान्य घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहीबारका लागि 1 अमेरिकी डलरको खरिद दर 116.99 रुपियाँ र बिक्री दर 117.59 रुपियाँ निर्धारण गरेको छ। यसअघि बुधबार 1 अमेरिकी डलरको खरिद दर 117.08 रुपियाँ र बिक्री दर 117.68 रुपियाँ निर्धारण गरेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बिहीबार थप 37,049 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 121,745 पुग्यो। उपत्यकामा मात्रै 1,935 जना संक्रमित, थप 19 जनाको मृत्यु। दशैं नजिकिएसँगै व्यक्तिगत कर्जाको माग बढ्दै, भदौ पछि असोज मसान्तसम्म थप 42 अर्ब बढी कर्जा प्रभाव। कर्जाको माग नआउँदा ब्याङ्क बीच ऋणी तानातान गर्ने प्रवृत्ति बढ्यो। बेलौतीबाट पाल्पामा पहिलो पटक जाम उत्पादन सुरु, स्थानीय रोजगारीसँगै स्थानीयको आय आर्जनमा सघाउ पुग्ने, आगामी वर्ष व्यावसायिक उत्पादन गर्ने लक्ष्य। कोरोना संक्रमणका कारण यस वर्ष पोखराका बजारमा कुनै चहल पहल भएन, दशैंको मुखमा समेत व्यापार शून्य, चाडबाड नजिकिएको अनुभूति नै नभएको व्यापारीको गुनासो। र बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 1.29 अङ्कको सुधार, 196 कम्पनीका 1,42,00,000 बढीको कारोबार। कारोबार भएका 12 मध्ये 5 वटा समूहको सूचक उकालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।